घाटी छिना जान घुम्दै आयो मलाई स्वर्ग आइपुगे झैलायो धौलागिरी र धेरै आमाहरूको आशीर्वाद, धेरै बुवाहरूको, हजुरबा हजुरआमा, अङ्कल आन्टीहरूको आशीर्वादको कारणले हरेक गाउँ बस्तीमा पुगेर आवाज उत्थान गरिरहँदाखेरि संस्कृति बचाउ अभियान पनि हो फेवाको। हामी छोराहरूलाई, नातिहरूलाई, छोरछोरीहरूलाई आशीर्वाद चाहिँ के छ आमाको? स्वास्थ्य ठिक रहोस्, सोचेको सधैँ पुगोस्, बाबुको निन्दा ठेह नलास, नुहँदा कृष्ण झरोस्, त्यही हो। कोही देखि नडराउनु रिसा कतै कहिले नउठनी हुनु, धन्दा झटपट छिन्नु फुर्ती रहनु, झोसो पना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो Thank you.
हाम्रो त यही हो, हाम्रो भाइ छोरा भाइ कृष्ण भाइ भाइ पनि नमस्कार भाइलाई राम्रो चिनेको राम्रो नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। महानगर 23 घाँटी सिनाबाट म हेमराज, मेरा क्यामेरा पर्सन दुवै सन्दीप खनाल र अर्जुनसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा हामीलाई हेरेर साथ दिनुभएको छ, शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सधैँभरि सकारात्मक सोचको विकास गरेर अगाडि बढ्यो भने हरेक पल पलमा प्रगति सम्भव छ। त्यसर्थले गर्दा हिमाल पहाड तराई कोही छैनौ पराई, दिलभित्र देश छ र नेपाली भेष छ। कसैको नाक लामो होला त कसैको नाक छोटो होला, कोही कालो होला त कोही गोरो होला, आखिर हामी नेपाली हौँ र सधैँभरि नेपाली भइराख्न पाऊँ। वीर गोर्खाहरूको सन्तान हामी, त्यसर्थले गर्दा हिमाल पहाड तराई कोही छैनौ पराई, यो देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन् र दिलभित्र देश बोक्नुभएका करोडौँ करोड नेपालीहरू यो देश बनाउनको लागि एक भएर जुटुन् र गाउँ गाउँ बस्ती बस्तीबाट उठुन्। आवाजविहीनहरूको आवाजलाई खोज्दै हामी हरेक बस्तीमा पुग्छौँ, हरेक गाउँमा पुग्छौँ र पुग्दै आइरहेका पनि छौँ। धेरै दर्शकहरूले हामीलाई मन पराइदिनु भएको छ। हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई, हजुर बिर्सिने गर्नुहुन्छ, म पटक पटक सम्झाउँछु, त्यस्तै हो, बुढेसकाल लाग्दै गए पछाडि बिर्सिन्छ, त्यसर्थले गर्दा सम्झाइरहेको छु। आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला, बुढेसकालको सहारा लौरो साथमै राख्नुहोला, भित्र बाहिर गर्नको लागि चाहिन्छ। तपाईँका छोरा नाति वा छोराछोरीहरू धेरै स्वदेश तथा विदेश वा घरभन्दा बाहिर पुग्नु भएको होला, तपाईँले पनि हेरिरहनु भएको होला युट्युबमा वा टेलिभिजनमा। आफ्ना बुवा आमा हजुरबा हजुरआमालाई कहिले पनि वृद्धाश्रममा पुर्याउन हामीले नपरोस्, त्यसैको लागि हामीलाई जन्माएर पढाएर बढाउनु भएको हुर्काउनु भएको थियो, हो कि होइन भन्नुहोस् त। एक गाँस पनि आधा गाँस हामीलाई खुलाएर आधा आफूले खाएर हामीलाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भएको हो कि होइन भन्नुहोस् त। त्यसर्थले गर्दा भोलि म पनि त बुढेसकाल लाग्छ, मेरो पनि त त्यो दिन आउँछ नि, आउँदैन र आज उमेर छँदै गर्दाखेरि हामीले त्यस्तो गर्यो भने भोलि हामीलाई पनि बुढेसकाल लाग्छ। त्यसर्थले गर्दा हजुरबा हजुरआमा बुवा आमालाई सम्मान गरौँ, आफूभन्दा सानालाई माया गरौँ र जहिले पनि सकारात्मक सोचको विकास गरेर अगाडि बढ्यो भने सम्भव छ। धेरै ठाउँ हामीले पुगेका छौँ र धेरै ठाउँमा हामी पुग्दै गर्दा हामीलाई स्वागत गरिदिनु भएको छ। घाँटी छिनामा पनि यस्तो माला हेर्नुहोस् न, मेहनत गरेर दिदीबहिनीहरूले हामीलाई लगाइदिनु भयो, यहाँको आमा समूह अनि समाजसेवी र सम्पूर्ण यहाँको टिमलाई मनबाट साधुवाद। र आज संयोग के छ भने हाम्रो यो टिममा सँगै हुनुहुन्छ रामजी पौडेलको जन्मथलो आएका छौँ, कृष्ण देवकोटाको जन्मथलो आएका छौँ र यो माटोले थुप्रै राजनीतिज्ञ कलाकर्मी स्रष्टा सृजनशील मनहरूलाई जन्माएको छ र नेपाली आमा र नेपाल माटोप्रति सम्मान छ। यही देशमा बसेर हामीले केही गर्न सकौँ, सस्तोमा महँगा पसिना बेच्नको लागि विदेशमा मात्रै जान नपरोस्, कति युवा शक्ति जाँदा आकाशमा गएका छन् त फर्किँदा बाकसमा फर्केका छन्। हामीलाई यहीँ रोजगार चाहियो वडा अध्यक्षज्यू, यहीँ रोजगार चाहियो महानगर प्रमुखज्यू, यहीँ रोजगार चाहियो प्रदेश प्रमुखज्यू र यहीँ चाहियो हामीलाई रोजगार सरकार। हामीसँग भएको सिप कला क्षमता यहीँ पोख्न चाहन्छौँ।
घाँटी छिनाबाट हामीलाई ससम्मान स्वागत गरेर कार्यक्रम फेवा चौतारी दिनको लागि बोलाइदिने मनहरूलाई सम्मान। अब लागौँ हाम्रो टिमको परिचयतर्फ। यहाँले स्क्रिनमा देखिरहनु भएको छ सङ्गीतकर्मी दोए श्रीमान थुलुङ र धनबहादुर गायक दाई नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र आज गर्व लागिरहेको छ यो ठाउँमा म आउँदै गर्दा, यति धेरै माया पाउँदै गर्दा, यही ठाउँले जन्माएर हुर्काउनु भएका नेपाली कलाकारितामा एउटा अब्बल दर्जाको सिर्जना दिएर ख्याति कमाइसक्नुभएका कलाकार यही माटोले जन्मायो कृष्ण देवकोटा दाई नमस्ते, स्वागत छ यहाँलाई। सँगै हुनुहुन्छ रामजी पौडेल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। संयोग भयो र मिल्यो भने रामजी सरको आमासँग कुरा गर्ने मेरो रहर छ, आउनु भएको छ कि छैन। त्यसै गरी निश्चल दबाडी हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी हामीसँग सरस्वती गुरुङ हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी धेरै दर्शकहरूले लोकदोरी क्विन भनेर कमेन्ट गरिदिनुहुन्छ दिजी हुनुहुन्छ माया गुरुङ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी यही ठाउँकी कलाकार बिनु लुवागुन, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ ऋतु परियार, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी बाँसुरीको धुनमा हुनुहुन्छ दिवस थापा मगर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी मादलमा हुनुहुन्छ विनोद गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र सँगै आफ्नो नानी कि बाबु सँगै बस्नुभएको छ, आफ्नो जिम्मेवारी हुन्छ, उहाँ हुनुहुन्छ सलिना लुवागुन, धेरै कोसिस गर्नुभयो हामीलाई यहाँसम्म ल्याउनलाई, नमस्ते, यहाँलाई स्वागत छ। र यहाँले स्क्रिनमा देखिरहनु भएको छ कल्याण आमा समूह जसको अध्यक्ष आयती श्री घले, नमस्ते, स्वागत छ। सँगै सम्पूर्ण आमा समूहहरूलाई हाम्रो सम्मान र स्वागत छ। त्यसै गरी पोले अर्थात् पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 23 वडा अध्यक्ष विष्णुप्रसाद पराजुले, अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई, विकास भयो कि भएन अहिले सोध्छु मैले। त्यसै गरी भेषराज पराजुले हुनुहुन्छ पूर्व गाविस अध्यक्ष, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी दुर्गाबहादुर घले वडा सदस्य हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी वडा सदस्य दिज्यू गीता भट्टराई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी दामबहादुर बिक समाजसेवी हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन जापानिज नागरिक नेपालमा आइपुग्नु भएको छ, नेपाली नाम गौरी, हेलो नमस्ते, नमस्ते। महानगरपालिका वार्ड नम्बर 23 घाँटी छिना हामी आएका छौँ र घाँटी छिनाका मनहरूको मिठो माया पाएका छौँ। आमा दाजुभाइ दिदी बहिनी मेरो सानो साथी हजुरबा हजुरआमा सबै यहाँ आउनुभएको छ र यहाँहरूसँगै हामी सहयात्रा गर्छौँ। सबैलाई हाम्रो उच्च सम्मान छ, फेवा टेलिभिजनलाई यसै गरी माया गरिदिनु होला। तपाईँको माया थियो र त हामी हर्पण खोलाको तिरै तिर भाग्दै भाग्दै तपाईँहरूलाई भेट्न यहाँ आइपुगेका छौँ र सिमसार क्षेत्र अनि फेवा तालको सिरान अत्यन्तै रमणीय स्थल आज हामी कार्यक्रम फेवा चौतारी यहाँबाट दिँदैछौँ। हामीसँग थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, सबै सबैलाई हाम्रो सम्मान। विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालको हामी नेपाली नागरिक, कसैको नाक लामो होला, कसैको थेप्चो होला, कोही कालो होला त कोही गोरो होला, दिलभित्र देश छ र नेपाली भेष छ, सधैँभरि नेपाली भएर जन्म लिइराख्न पाइराखौँ र बाँचिराख्न पाइराखौँ। अब हामी मिठो साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। घाँटी छिना जान घुम्दै आयो मलाई स्वर्ग आइपुगे झैलायो धौलागिरी धाउ लागि
अर्पण खोला विशुद्ध हो कति पानी खाँदा ओला कि ओ खति धौलागिरी माछा खाइयो हर्पन खोलाको भोटी माछा मार्ने चाहि होलाको धौलागिरी परिश्रम जानी त भाग्य मानी हुम हामी खानी त धौलागिरी लिन बिर्सेछु भुसुक्क ओडा दक्ष हाँस्नु भो मुसुक्क धौलागिरी छैनन् कोहीले नि ज्यान दिनु बाटो पिछ गर्न नि ध्यान दिनु धौलागिरी धौलागिरीमा सके घुम्किरौला नत्र फेरि
जनताको भोट खेर जाला नभुल्नु सही अबिर र फूलमाला दौलागिरी चोटी नपरोस् हार्नु छिटै बन्छ भनेर नटार्नु धौलागिरी मार्ग दमदमेसम्म बन्छ अरे नपरे अचम्म धौलागिरी ठाउँ सबैले चिन्छ हिँडेदेखि पञ्चासे पुगिन्छ धौलागिरी छु मैले नि जाम मन्दिर पञ्चासे नै जानी कि राम मन्दिर धौलागिरी धौलागिरी
झपक्क भिरैमा लालीगुरासलाई दिउँला सिरैमा धौलागिरीमा पुरानै अब इच्छा हुने भो पुरानै कसैको सोचे निभा हुन्न लगन कहिले कहाँ जुर छ था हुन्न धौलागिरीमा कर्मले कुरायो मलाई पनि गुर्सेनी जुरायो भएसी मन्दिन तिमलाई पाउँदा उकालो भन्दिन धौलागिरीमा
फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा हामी घाँटी छिनाबाट जोडिरहेका छौँ। यो देशको लागि तपाईँ म र हामी सबैले केही गर्न सकौँ, नेपाल आमाको लागि केही गर्न सकौँ र हाम्री आमाहरूको लागि केही गर्न सकौँ र हामीलाई यहाँसम्म बोलाइदिएर साथ सहयोग सुझाव सल्लाह र सहयात्रा गरिदिनुहुने आमा समूह, आमा पार्टी र बाउ पार्टी अनि मेरो उमेर समूहको साथी र मेरो सानो साथी सबैलाई शिर झुकाएर सम्मान। यो देशको छोरो बन्न सकौँ र हाम्री आमाहरूले हामीलाई त्यही आशीर्वाद दिनुभएको छ, देशको छोरो बनेस्, हाम्रो मात्रै होइन देशको छोरो बनेस्, त्यो आशीर्वाद लागोस् र धेरै आमाहरूको आशीर्वाद, धेरै बुवाहरूको, हजुरबा हजुरआमा, अङ्कल आन्टीहरूको आशीर्वादको कारणले हरेक गाउँ बस्तीमा पुगेर आवाज उत्थान गरिरहँदाखेरि संस्कृति बचाउ अभियान पनि हो फेवाको। मलाई थाहा छ यति बेला नौजवान युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्नको लागि विदेशी भूमिमा पुग्नु भएको छ र विदेशी भूमिमा बसेर यो कार्यक्रम हेर्दै गर्दाखेरि आमाको नाच, बुवाको नाच, हजुरबा हजुरआमाको नाच सँगै रमाइलो गरेको हेरिरहँदा आज एउटा संयोग गजबको यो माटोले थुप्रै कलाकर्मी स्रष्टा र सृजनशील मन जन्मायो। नेपाली माटोले थुप्रै सिर्जनाहरू जन्मायो, नेपाली माटोले थुप्रै सृजनशील मनहरू जन्मायो। संयोग रामजी पौडेलको आमा यही कार्यक्रममा उपस्थित हुनुहुँदो रहेछ, म आमासँग थोरै कुराकानी गर्ने कोसिस गरिरहेको छु र यो माटोले जन्माएको स्रष्टा हो रामजी पौडेल र रामजी पौडेलसँगै थुप्रै कलाकारहरू यहाँको हुनुहुन्छ। रामजी पौडेलको आमा, हाम्रो पनि आमा, सबैको आमा, सबै आमाहरूलाई शिर झुकाएर सम्मान, सबै बुवाहरूलाई शिर झुकाएर सम्मान, हजुरबा हजुरलाई, हजुरआमालाई पनि, सबै सबैलाई सम्मान। म आमासँग कुराकानी गर्छु। आमा नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आराम। आज घाँटी छिनामा आइयो, यहाँलाई भेट्न पाइयो, कस्तो रमाइलो लागिरहेको छ हामीलाई, हजुरलाई कस्तो लागिरहेको छ? साह्रै रमाइलो लाग्छ बाबु। छोराले गीत गाउँदा कहिलेकाहीँ सुनेर रुनु भएको छ कि छैन? रुन्छु नि, किन नरुने? रुनुहुन्छ है? हामी छोराहरूलाई गीत गाउँछन्, रुनी नै गीत गाउँछन्, रुन परेन। आज बाख्रा कराइसक्यो होला, भैँसी कता कता गइसक्यो? कराइसक्यो, फोन आइछ। घरबाट फोन आइसक्यो? ल ठिक छ, ओके। अनि हामी छोराहरूलाई, नातिहरूलाई, छोरछोरीहरूलाई आशीर्वाद चाहिँ के छ आमाको? स्वास्थ्य ठिक रहोस्, सोचेको सधैँ पुस्, बाबुको निन्दा ठेह नलास, नुहँदा किस नझरोस्, त्यही हो आशीर्वाद। सधैँ जुगैभरि छ त्यो हामी सबैलाई, कि रामजीलाई मात्रै? सबैलाई छ, सबै छ, देशका छोराहरू सबै, नभए रामजी मात्रै भएर भइछ त नि, यस्तो सबैले साथ दिएर पो भइछ नि। फेवा टेलिभिजन हेर्नुहुन्छ? कस्तो लाग्छ? रमाइलो लाग्छ। मलाई त यति विधि खुसी लागेको छ आज आमासँग भेट्न पाइयो। हो त नि, मलाई नि रमाइलो लाग्छ त, ओर्ले कि सकिनँ सँगै यत्रो ओह्रालो परो नि, के गर्ने? यो ओह्रालो अथवा यो बाटो पक्की कहिले हुन्छ भन्नुभएको छ वडा अध्यक्षज्यू, पछाडि हुनुहुन्छ ऊ? अब होला नि बाबु, आगोमा पराउँ, झन् पराउँ, पुग्ला नि, अहिले बोल्दा बोल्दै कहाँ हुन्छ, पुल पनि बन्ला, बाटो नि आउला, आशैमा छौँ, ढुक्कै छ, ढुक्कै छ। त्यो आश चाहिँ निराशामा परिणत नहोस् है वडा अध्यक्षज्यू, त्यही आशा गरेर बसेँ हामी, जुम्लाज गरेर बसिछौँ, होस् राम्रो होस्, छोराहरूलाई सुख होस्, हामीले दुःख पाए नि यिनलाई सुख देख्न पाए हामीलाई ढुक्क हुन्छ। हो त नि, हाम्रो आमाहरू, बुवाहरू, हजुरबा हजुरआमाहरूलाई पनि सुखी राख्न पाए हामीलाई पनि ढुक्क हुन्छ एकदम। हामी खुसी नै छौँ, हामी पनि बिसन्तकी भएर केही भन्न हुँदैन, हामीले यत्तिकै हुँदा हुँदै गर्दा गर्दै खुसी छौँ, हामीले गर्दै जाउँ, यस्तै आशीर्वाद यहाँहरूको पाइराखौँ र फेरि पनि आउन पाइयोस् है। एउटा सुलक भनौँ बाबु, ल भनिदिउँ न, त्यस्तो छोरो जन्माउने आमा कहाँ कमजोर हुनुहुन्छ र, लगाइदिनुहोस् एउटा सुलक भनौँ है त। अल्छ्याई नलिनु उभिन रहनु, निन्द्रा ढेरै नलिनु, कोही देखि नडराउनु, रिसा कतै कहिले नउठनि हुनु, धन्दा झटपट छिन्नु, फुर्ती रहनु, झोसोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे, यो बानी हरदम लिनु। हस्, धेरै धेरै धन्यवाद आमा, दीर्घ रहनु होला, यस्तै आशीर्वाद दिइरहनु होला है। यो बानी लिएपछि हरदम, यही बानी लिएपछि जाँगिर लिरो भइन्छ, भनेको कुरो पुग्छ, रिस नउठेसी, निद नलासी धेरै। अब अगाडिको एउटा दुइटा त खसिहालेछ नि दाँत नि, दाँतैको पिर्छ। ए रामजी, दाँत कुयो मात्रै भन्नुपर्छ क्या, औषधि पठाउँदा होइरहन्छ।
ल धेरै धेरै धन्यवाद है। त्यसै गरी कल्याण आमा समूहको अध्यक्ष हुनुहुन्छ अथवा यहाँको आमाहरूले हामीलाई साथ दिनुभयो, बोलाइदिनु भयो। अध्यक्षजी हुनुहुन्छ, नमस्ते। नमस्ते बाबु, स्वागत छ यहाँलाई। स्वागत छ, धन्यवाद हजुरलाई। यति ठुलो माला मेहनतका साथ यो हाम्रा लागि बुन्नुभयो, लाइदिनु भयो। यो माला लाउँदा मैले लाए पनि आम दर्शकहरूको पनि हो, आज कस्तो लागिरहेछ? एकदम रमाइलो लाग्छ बाबु। ओहो, म हामी त फेस यो तपाईँहरूको यस्तो नाचहरू हेर्दा, गीतहरू सुन्दा हामी त कतिखेर बोलाउँ जस्तो लागेर, हामी त एकदमै कोसिस गरेर एकदम आमा टोलीहरू जम्मै हाम्रो सरहरूलाई, जम्मै हाम्रो नेताहरूलाई बोलाएर सर सल्लाह लिएर ल हामी फेवा के अरे टेलिभिजनलाई ल्याम भनेर हामी सर सल्लाहले हामी जम्मैको सल्लाह मजली गरेर हामीले अहिले यसरी हामी एकदम खुसी भएर एकदम रमाइलो लाएर म सधैँ म टिभीमा जम्मै हजुरहरूलाई पनि चिन्ने थिएँ, आज बल्ल मान्छे धेरै चिने हजुरहरूलाई एकदमै मुरीमुरी धन्यवाद छ। म फेरि तपाईँसँग आउँछु ल, यता सचिवज्यू पनि हुनुहुन्छ नि, म आइहालेँ तपाईँसँग। सचिवज्यू नमस्कार। हजुर नमस्ते भाइ, के छ खबर खबर? ठिकै छ, सन्चै छौँ। आज बाख्रा कराइसक्यो होला यता कार्यक्रम गर्दा गर्दै? बाख्राको पनि व्यवस्था पनि मिलाएर आएको, अनि छोराछोरीको नि? छोराछोरीको पनि आज त्यही त, अनि खानु त पर्यो बिहान खुवायौँ, अब खाने खाजा तयारी छ, सबैसँगै खाने हो नि। ए, अनि घरमालिक कता हुनुहुन्छ? यहीँ हुनुहुन्छ। दाइ के दाइ? यहीँ हुनुहुन्छ। कहाँ हुनुहुन्छ? यहीँ नजिकै हुनुहुन्छ। ए ओके, अलि नजिक आउनु न त, त्यहाँबाट हात मात्रै उठाउनु भयो, अलि नजिक आउनुहोस् होइन। दाइ आउँदै हुनुहुन्छ, सचिवज्यूको श्रीमान यहीँ हुनुहुन्छ भनेर उहाँले लुकाउनु खोज्दै हुनुहुन्थ्यो, उहाँ बोलिदिनु भयो, हात ठड्याउनु भयो, यहीँ छु भनेर भन्नुभयो। रमाइलो कुराकानी गरौँ, अलिकति यहाँ ठाउँ खाली गरिदिनुहोस् न दाइ र भाउजूलाई, अथवा दिदी र भिनाजू जे भनौँ, दाइ भाउजू भन्दै राम्रो होला, फाइदा होला। दिदी भिनाजू भन्यो भने त के भन्छ नि होइन? मैले यहाँहरूलाई सम्मान गरेँ। दाइ नमस्ते। हजुर नमस्कार। कति तपाईँ मात्रै ठुलो हुनुहुन्छ अथवा कति तपाईँ मात्रै समय मिलाएर रमाइलो गर्नुहुन्छ? आज त तपाईँ पछाडि, दिदी अगाडि। समयले को परिवर्तन अनुसारले गर्दाखेरि दिदीलाई नै अगाडि एकदम राम्रो गर्नुभयो होइन? हजुर। अनि के छ खबर खबर? मेरो खबर ठिक छ एकदम। कार्यक्रम कस्तो लागिरहेछ? कार्यक्रम एकदम राम्रो लाग्यो, तपाईँहरूलाई ए यहाँ हामीले यहाँ आएर कार्यक्रम गर्नुभएको एकदम भव्य रूपको स्वागत छ हजुरहरूलाई। र यस्तै गरी आउने समयमा पनि फेरि आउनु पाऊँ, हामीले यो कार्यक्रमहरू सञ्चालन गर्नु पाऊँ भन्ने मेरो विचार छ। खुसी हुनुहुन्छ? हजुर खुसी छ। यो खुसीमा उहाँलाई के भन्नु मन लाग्छ? धेरै धेरै धन्यवाद यो कार्यक्रम सञ्चालन गरेर यहाँ तपाईँहरूलाई बोलाएकोमा। लभ म्यारेज हो कि एरेन्ज? अरेन्ज हो। पुरै हो? हजुर पुरै हो। ल ठिक छ, हजुरलाई नि खुसी लागेको छ? एकदम खुसी लाग्छ भाइ। आमा समूहहरूलाई अझै आमा समूहहरूलाई धेरै समस्या हुन सक्छन् होइन, यहाँको समूहलाई तपाईँहरूलाई हामीलाई यहाँसम्म बोलाउनु भयो, एकदमै खुसी आभारी छौँ यहाँसँग। ओडाले गर्नुपर्ने थुप्रै कामहरू हुन सक्छन्, के गर्दाखेरि राम्रो हुन्छ? एकदम धेरै अब भनिन्छ नि, अब आधा आकाश नारी आधा धरती नारी होइन, अब एउटा रथको दुईवटा पाङ्रा, एउटा पाङ्रा अलि के अरे अशक्त भयो भने गाडी कुर्न सक्दैन, धेरै कुराहरू सुनेका छौँ। त्यही अनुसार यो समाजलाई अगाडि बढाउनका लागि पनि आमाहरूको धेरै ठुलो हात छ, परिवारलाई सपार्ने, समाजलाई सपार्ने सबै कुरामा आमाहरूको धेरै भूमिका छ। त्यही अनुसार यो वडाले पनि अब धेरै कार्यक्रमहरू गर्नु छ, हामीले धेरै आशा अपेक्षाका साथ अहिले स्थानीय चुनावमा जनप्रतिनिधिहरूलाई आफ्नो मतले विजय गराएर पठाएका छौँ। सायद उहाँहरूले त भन्नुभएको छ अहिले अलिअलि गाह्रै छ, नयाँ नयाँ अवस्था, अब सुरुमा माहौल बनाउँदैछौँ भन्नुभएको छ होइन, अब हामी आशावादी छौँ। तर उहाँहरूले पनि एकदम जसरी चुनावमा उहाँहरूले जनताका लागि न्यानो माया दिनुभएको थियो, धेरै विकासका योजनाहरू फाल्नुभएको थियो, अब चाहिँ केन्द्रले गरेन, प्रदेशले गरेन, त्यो कारणले हामी ढिला भयौँ चाहिँ पक्कै पनि भन्न पाउनु हुँदैन। उहाँहरूले गर्न सक्ने कुराहरू महिलाहरूका लागि यहाँ यो वडा नम्बर 23 धेरै हामी जनसङ्ख्याको आधारमा पुरुष दाजुभाइहरूभन्दा हामी केही पर्सेन्ट बढी छौँ,
र हाम्रो यो चेतनाको स्तर भन्ने हो भने मान्छे पढेर मात्रै सचेत हुँदो रहेनछ हैन धेरै हिसाबले महिलाहरूमाथि धेरै तनाव छ धेरै पीडा छ हैन अब जस्तो मलाई त्यस्तो पीडा नहोला जस्तो मेरो आमा समूहको अध्यक्षलाई त्यस्तो नहोला समग्र महिला दिदीबहिनीहरूको कुरालाई लिएर हेर्ने हो भने जसरी यो समाजमा दाजुभाइहरू अगाडि बढिरहनु भएको छ त्यसरी महिला दिदीबहिनीहरू साँच्चीकै अगाडि बढ्न सक्नुभएको छैन हामी एकदमै यो परिवेशमा धेरै खुसी छौँ हामी यो कारणले पनि हामी यहाँ रमाइलो सँगसँगै हाम्रो यो ठाउँमा रहेका धेरै समस्याहरू पनि फेवा टेलिभिजन मार्फत सबैलाई यो सन्देश दिउँला भनेर नै यो कार्यक्रमको हामीले आयोजना गऱ्यौँ हिजोदेखि कल्याण आमा समूह महिला दिदीबहिनीहरूको लागि र समाजको लागि केही गर्नुपर्छ भनेर हाम्रो आमाहरू सानोमा हामीलाई काखीमा च्यापेर हिजो लाग्नुभयो यो आमा समूह लिएर तर आज फेरि हामीले यो आमा समूहलाई अगाडि बढाउन पर्छ भनेर हामी पनि अगाडि लागिरहेका छौँ र महिला हामीले महिलाहरूकै लागि भनेर राज्यले हाम्रो लागि नै भनेर दुईजना जनप्रतिनिधिहरू महिलाहरूलाई यहाँसम्म पुर्याउने त्यो संविधानले व्यवस्था गरेको थियो संविधानलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै उहाँहरूले राजनीति पार्टी मलाई त पार्टीको हिसाबले भोट दिएको हो मात्रै नभनिकन समग्र महिलाहरूको लागि हामीले केही गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले लिनुहुनेछ लिनका लागि पनि अनुरोध गर्छु लिनुहुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ र महिलाहरूको सशक्तिकरणका लागि यो कार्यक्रम मार्फत यहाँका दिदीबहिनीहरू यहाँका दाजुभाइहरूको चेतनाको स्तर कहाँसम्म छ भन्ने कुरा त यहाँ यो कार्यक्रम छायाङ्कनले पनि प्रश्न गरिसकेको छ त्यसैले गर्नु धेरै छ हामी यहाँ बिसाइ मारेर होला नि अर्को महिनामा होला केन्द्रले देला प्रदेशले देला महानगरले देला भन्नुभन्दा पनि यहीँ हामीभित्र भएको शक्ति के छ त्यो शक्तिलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो जनप्रतिनिधिहरूले योजना बनाउनुपर्छ र त्यो योजनालाई हामीले साथ दिन एकदमै हामी तयारी छौँ र समग्र महिलाहरूको सशक्तिकरणका लागि एउटा ठोस कार्य योजनाका सहित आउनुपर्छ भन्ने हाम्रो आशा छ हस् धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू साँची हुनुहुन्छ सुनिरहनु भएको छ ठ्याक्कै पछाडि हुनुहुन्छ ए ओके वडा अध्यक्षज्यू पनि हामीसँगै हुनुहुन्छ कतै निस्किनु भयो यो समय र संवादका लागि यहाँलाई धन्यवाद होइन फेवा टेलिभिजनलाई यहाँ बोलाइदिनु भयो आगामी दिनमा पनि आउन पाऊँ यस्तै यस्तै गीत गाउन पाऊँ धन्यवाद हस् धन्यवाद यहाँहरूलाई पनि यो टिमलाई एकदम हृदयदेखि नै आभार धन्यवाद उहाँ हुनुहुन्थ्यो सचिवज्यू अध्यक्षज्यू मसँग हुनुहुन्छ करिब करिब कुरा त सबै आए होइन छुटफुट अझै बाँकी होलान् यो आमा समूहलाई अझै व्यवस्थित बनाउँदै सक्रिय बनाउन र उत्प्रेरक कार्यक्रम ल्याउँदै अगाडि बढ्नलाई चाहिँ के गर्दै हुनुहुन्छ अब आमा समूहलाई अब पहिला त हाम्रो एकदमै थोरै थियो दुई तिन घर मात्रै थियो हाम्रो एकदम हामी म 40 सालदेखिको आमा समूहको अध्यक्ष हो अहिलेसम्म म अध्यक्ष नै छु दुई तिन घर मात्रै थियो दुई तिन घरमा एकदम पीडा दुःखहरू थियो हामीलाई हामीलाई एकदम हार्बन खोला र हारी खोलाको यो काठे पुल के अरे हामीलाई तारघाट गर्नलाई हामीलाई दुःख पीडा थियो आमा समूहले दुई तिनजना चार पाँच घर मिलेर हामीले हार्बन खोला र हारी खोलाको काठे पुल हामीले तारघाट गर्ने थिए हाम्रो त्यो बेलामा हाम्रो गाविसको अध्यक्ष भेषराज परोजुली थिए हामीलाई धेरै सहयोग गर्थ्यो अध्यक्षले ल हामीलाई दुई त्यहाँ त ओहो आमासँग त दुई तिन घर मात्रै छ भनी भनी भन्थे अनि हामीले ल हामीलाई यस्तो दुःख पीडा भयो भन्यो भने अध्यक्षले जहाँबाट पनि हामीलाई चिउरा चियापत्ती त्यस्तोहरू हामीलाई डिलाइदिन्थ्यो र हाम्रो कोषबाट पनि हामीले गर्थ्यो र हामीले मुरो काटेर तारघाट गर्थ्यो हामीले दुई तिन घरले अहिले आमा समूहले हामीले त्यतिखेर धेरै धेरै धर्म गरेको थिएँ ओके मलाई यो भनिदिनु न मलाई यो भनिदिनुहोस् न अब ठ्याक्क मैले यहाँहरूसँग जवाफको चाहिँ तपाईँहरू के गर्न चाहनुहुन्छ यहाँ ओडाले के गरिदिए राम्रो हुन्छ ओह्राले त अब पहिला नै हामी मोटरको बाटोको एकदम पिरामा थियो म सुरुबाटै भन्छु पिरामा थियो मोटर बाटोको धेरै दुःख थियो हामीलाई एउटा के अरे जिल्ला सभापति माधव गुरुङ थियो त्यसले एकदम डोरासो एउटा बनाइदियो हामी जनता पछि पछि हिँडेर अनि अहिले मोटरको बाटो पनि बन्यो तर पिच हुन सकेन तर पिच हुने एउटा नेता चाहियो हामीलाई नेता बाटो पिच हुनु पर्यो
होइन नम्बर एक मैले भन्दैछु बाटो बाटो पिच हुनु पर्यो सँगै चाहिँ अब यहाँको विकास हुनु पर्यो महिला दिदीबहिनीहरू जागरुक भएर उठ्नलाई त्यस्ता खालका कार्यक्रमहरू ल्याइदिनु पर्यो होइन त्यस्तो कार्यक्रम ल्याइदिनु पर्यो अहिले चाहिँ दुई तिनजना आमा समूहबाट हामी म 40 सालदेखिको आमा पार्टीको अध्यक्ष म कति भागेँ भने यति जनता मैले समटिसक्यो म यो मेरो आमा समूहलाई पनि मैले मुढी मुढी धन्यवाद दिन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँसँग यति नै जोड्यौँ फेरि पनि आउन पाइयोस् यस्तै गीत गाउन पाइयोस् है अलिकति थोरै धेरै धेरै धन्यवाद समय अभावका कारणले गर्दा हो म त धोकै पुगेन फेरि आउँछौँ हुन्छ फेरि हामी आउँला धेरै धेरै धन्यवाद है ल ल तपाईँहरूलाई नि मुढी मुढी धन्यवाद पाउदेखि शीर्षमा हजुरहरूलाई आशिषै आशिषले ईश्वरले वर्षाइरहन् जहाँ जति जहाँ गए पनि आशिषै आशिषले वर्षाउन् फलोस् फुलोस् फेरि आउन पाओस् हामीले ल बाबु भनेर अब म त टिभीमा मात्रै चिने अब त जम्मैले चिन्यो म फोन नम्बर पनि लिइरहेको छु हामी साह्रै बोलाउनु मन लाग्दाखेरि चक्क बोलाउँदाखेरि भोर नभन्नु आइहाल्नु है बाबु धन्यवाद है ल धन्यवाद ल जाँदाखेरि आकाशैमा आउँदा बाकाशैमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भाइमा यतातिर भाँडो खस्ने उता परान जानी बिरानो त्यो मुलुकमा कसले देला पानी परदेशीको हुँदैन Yeah.
लौ त दर्शकबिन यिनै प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु र यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सन्दीप र अर्जुनलाई धन्यवाद, त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्ष र एमसिआरमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई, त्यसै गरी धन्यवाद वडा नम्बर 23 बासी आमाहरू बुवाहरू दाजुभाइ दिदीबहिनीहरू जसले हामीलाई स्वागत गर्नुभयो साथ दिनुभयो र सहयात्रा गरिदिनुभयो। आगामी दिनमा पनि तपाईँको ठाउँमा यस्तै गरी आउन पाउँ र यस्तै गीत गाउन पाउँ। स्वदेश तथा विदेशमा दिलभित्र देश बोक्नुभएका करोडौँ नेपाली मनहरू यसै गरी हामीलाई हेरेर साथ दिइराख्नुहोला। तपाईँको कार्यक्रम फिवा चौतारी यस्तै साथ तपाईँले दिइराख्नुभयो भने यस्तै सहयात्रा यहाँले गरिदिइराख्नुभयो भने हरेक गाउँ बस्तीमा पुगेर हामी त्यहाँको संस्कार संस्कृति अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू उहाँहरूसँग रमाइलो गर्दै जोडिन्छौँ। आज हामी घाटछिना जसलाई पछाडि घाँटी सिना पनि भनिँदो रहेछ तर घाटछिना यो ठाउँमा आयौँ र यो ठाउँबाट कार्यक्रम दिउँ। तपाईँ सबै सबैलाई धेरै धेरै धन्यवाद। विदेशमा रहनुभएको नेपाली मन यही देशमा हामीले केही गर्न सकिन्छ, आउनुहोस् न मिलौँ र केही गरौँ। र मेयर साहब यहाँसम्म आउने बाटो छिट्टै पक्की होस् अनि विकासका मूलहरू फुटुन्, सम्पूर्ण नेपालीहरू महानगर निर्माणमा जुटुन्, सम्पूर्ण नगरवासीहरू महानगर निर्माणमा जुटुन्, सँगै नेपालीहरू देश निर्माणमा जुटुन्, हामीलाई यो भन्नु छ। त्यस्तै साथ रहिरहोस् हजुरबा हजुरआमा, के गर्ने बिर्सिनुहुन्छ, बुढेसकाल लाग्दै गए पछाडि बिर्सिन्छ, त्यसर्थले गर्दा भरिसक बिरामी नै नहुनुहोस्। यदि हुनुभएको छ भने पनि दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। हजुरहरू हुनुहुन्छ र त हामीले आशीर्वाद पाएका छौँ अनि यसरी गीत गाएका छौँ र हरेक गाउँबस्तीमा आएका छौँ, हो किन भन्नुहोस् त। तपाईँ धेरै बाँच्नुपर्छ, हामीलाई आशीर्वाद दिनुपर्छ, यहाँहरूको आशीर्वाद माया खाँचो छ। अर्को कुरा, मेरो सानो साथी, पढ्ने ज्ञानी बन्ने तपाईँ यो देशको असल नागरिक बन्नुपर्छ, यो देश बनाउने जिम्मा तपाईँको आजको कोपीलाई भोलि फक्रिनुहुनेछ र सुगन्ध दिनुहुनेछ, हो किन भन्नुहोस् त, ज्ञानी बन्नुपर्छ है। सबै सबैलाई पुनः एकपटक धन्यवाद भन्छु र आजको श्रृङ्खलाबाट तपाईँकै यात्राभरिको सहयात्री महिमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। इस कार्यक्रम का प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो